साथीहरु तपाईले पनि आफ्नो YouTube च्यानल नयाँ च्यानल भर्खर मात्रै क्रिएट गर्नु भएको छ भनेपछि तपाईले आफ्नो सब्स्क्राइब बटन दबाउन जान्नु भएको छैन भनेपछि तपाईको लागि चाहिँ मेन भिडियो तपाईको लागि बनाएको छु यो भिडियो। जुन तपाईले सब्स्क्राइब बटन पुरा बनाउनलाई जान्नु भएको छैन भनेपछि मैले सब तपाईको तरिका सब्स्क्राइब बटन कसरी बनाउन सकिन्छ यो तरिका अनि यो चाहिँ म तपाईलाई सिकाएर गर्नेछु र कुन एपदेखि बनाउन सकिन्छ, कहाँदेखि बनाउन सकिन्छ, कस्तो बनाउन सकिन्छ त्यो सबै प्रक्रियाहरु म सिकाउँछु। जस्तै तपाईले देख्नु भएको छ यसमा तपाईले देख्नु भयो होला यस्तो खालको सब्स्क्राइब बटन कसरी बनाउन सकिन्छ त्यो सबै म प्रक्रिया तपाईलाई सिकाउने छु र भिडियो छोडेर कहिले जानुस् र तपाईले सिक्नु भन्दा पहिला चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गरिदिनुस्। यो नयाँ च्यानल हो र म पहिला अर्को च्यानलमा काम गर्थेँ अहिले च्यानलमा काम गरिरहेको छु। नयाँ च्यानल हो, च्यानल सब्स्क्राइब गरिदिएर नजिक रहेको बेल आइकनमा क्लिक गरिदिनुस् ताकि तपाईले यस्तै खालीको भिडियोहरु सधैँभरि तपाईले देखिराख्न अनि तपाईले YouTube सम्बन्धी टिप्सहरु सिकिराख्न पनि पाउनुहुन्छ। जस्तै YouTubeमा थम्बनेल सब्स्क्राइब बटन सबै तपाईले सिक्न अनि देख्न यहाँबाट हरेक चीजहरु तपाईले सिक्न पाउनुहुनेछ। र त गाइस बाँकी भिडियो चाहिँ तपाईले मोबाइलको स्क्रिनमा हेर्नुस् है त। ल त गाइस म तपाईहरुलाई चाहिँ फाइनली भिडियोमा तपाईले भनेको जुन थम्बनेल देखेर तपाईले थम्बनेल टाइटल पढेर तपाई मेरो भिडियोमा आउनु भएको छ त्यस्तै खालीको म तपाईलाई सब्स्क्राइब बटन बनाउन सिकाउन गइरहेको छु। जुन तपाईको च्यानलमा लगाउनको लागि तपाईको च्यानल भन्दा पनि तपाईको भिडियोमा लगाउनको लागि सब्स्क्राइब बटन म तपाईलाई बनाउन सिकाउन गइरहेको छु। भिडियो नगरिकन हेर्नुस्, भिडियो अन्तिमसम्म हेर्नु होला ताकि तपाईले केही बुझ्नु हुनेछ, तपाईले पनि आफ्नो सब्स्क्राइब बटन बनाउन सक्नुहुनेछ। र म यो सब्स्क्राइब बटन बनाउने एपको भित्र आइसकेको छु। कुन एप हो के हो भने यसको लिंक चाहिँ म डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँदेखि गएर तपाईले चाहिँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ आइसकिसकेपछि तपाईले चाहिँ नर्मली यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो माथि यो न्यू प्रोजेक्ट लेखेर आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ। यहाँ न्यू प्रोजेक्ट लेखेर आएकोमा तपाईले यहाँनिर क्लिक गर्नुस्। यहाँनिर क्लिक गरिसकिसकेपछि तपाईले यहाँनिर आएर चुज गर्नुपर्ने हुन्छ, एउटा केही साइजहरु चुज गर्नुपर्छ। साइजमा तपाईले 16.9 लेखेको छ यो साइज तपाईले चुज गर्नुस्। यो साइज चुज गरेपछि तपाईले देख्न सक्नुहुन्छ यो साइज तपाईले यहाँ चुज गर्नुभयो भने चाहिँ तपाईले यहाँनिर योमा दबाउनु भयो भने चाहिँ तपाई चाहिँ भित्र पुग्नुहुन्छ। भित्र पुग्नु नै तपाईले यहाँ तल अर्को ठाउँमा यहाँ तल त्यमा दबाएर तपाईले चाहिँ यहाँ तल अर्को ठाउँ तपाईले देख्न सक्नुहुन्छ यहाँको क्रिएट भन्ने आएको हुन्छ। यो क्रिएटमा तपाईले दबाइसकेपछि क्रिएटबाट तपाई चाहिँ क्रिएटमा दबाउनु भयो भने चाहिँ तपाई नर्मली तपाई भित्र पुग्नुहुन्छ। भित्र तपाईले यस्तो देख्न सक्नुहुन्छ आइसक्नु भन्छ तपाईले चाहिँ यस्तो चिन्ह देखाउन सक्छ, यहाँनिर यस्तो संकेत यस्तो देखाउँछ। अनि तपाईले यहाँनिर सबैभन्दा तपाई पहिला यहाँ आइसक्नु भयो भने चाहिँ तपाईले चाहिँ यहाँनिरबाट तपाईले यहाँनिर चाहिँ इमेज आर्टिस्ट लेखेको हुन्छ। यो सबैले यो इमेज एसेट लेखेको यस तपाईले यहाँ टिक लगाउनु पर्ने हुन्छ। र यहाँ टिक लगाइसकेपछि तपाईले चाहिँ यहाँदेखि लिएर तपाईले चाहिँ अब ब्ल्याक कलरको ब्याकग्राउन्ड चुज गर्नुपर्छ। जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनिर ब्ल्याक कलरको ब्याकग्राउन्ड छ। यो ब्ल्याक कलरको ब्याकग्राउन्ड चाहिँ तपाईले यहाँदेखि यो चुज गर्नुपर्ने हुन्छ। र यो चुज गरिसकिसकेपछि तपाईले माथि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ माथि इन्टु लेखेको छ। यो इन्टुमा तपाईले दबाउन सक्नुहुन्छ। यो इन्टुमा दबाउनु भयो भने तपाई यहाँनिर जानुहुन्छ र यसलाई आफ्नो हातको हिसाबले यताउता यसलाई लामो छोटो बनाउन सक्नुहुन्छ। यसलाई अलिकति तान्नु पर्नेसँग लामो पनि हुन्छ, यस्तो गर्न सक्नुहुन्छ। र यसलाई यस्तो गरिसकिसकेपछि तपाईले यहाँनिर जुन तपाईले देख्न सक्नुहुन्छ यतापट्टि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर कलर भन्ने छ। कलरमा गएर तपाईले कलरमा दबाउनुस्। यसो कलर चाहिँ पुरै ग्रीन कलर बनाउनुस्। जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा कलर छ जुन यो ग्रीन कलर जुन तपाईले देख्न सक्नुहुन्छ यो कलर तपाईले चुज गर्नुस् न। तपाईले यहाँ तल पनि देख्नुहुन्छ, यहाँ माथि देखाएन भने तपाईले यहाँ तल पनि यस्तै यहाँ तल हेर्न सक्नुहुन्छ। तपाईको लागि यहाँ तल पनि हुन्छ। र यहाँ तल भइसकेपछि यो मैले नर्मली म क्लिक गर्छु र मैले ग्रीन कलर बनाउँछु। र ग्रीन कलर बनाइसकिसकेपछि यसलाई मैले तपाईले देख्न सक्नुहुन्छ पुरै ग्रीन भयो। र मैले अब यसलाई चाहिँ यहाँ दबाउँछु जुन तपाईले देख्न सक्नुहुन्छ। अब मैले योमा दबाउँछु र योमा दबाएर मैले यहाँदेखि अलिकति ब्याक गर्छु। र योमा दबाएर अलिकति ब्याक गरिसकिसकेपछि मैले यहाँ तपाईले देख्न सक्नुहुन्छ अर्को चाहिँ जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनिर लेयर भन्ने छ। यो लेयरमा दबाउँछु। लेयरमा दबाएर म चाहिँ त्यसपछि लेयरमा दबाइसकेपछि जुन तपाईले अर्को देख्न सक्नुहुन्छ लेयरमा दबाउनुस्। लेयरमा दबाइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ माथि मिडिया भन्ने लेखेको छ। जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मिडिया भन्ने लेखेको छ। यो मिडियामा दबाउनुस्। मिडियामा दबाइसकेपछि तपाईले डाउनलोड गरेको सब्स्क्राइब बटन कहाँ छ त्यो बटन तपाईले खोज्नुस्। यो तपाईले डाउनलोड गरेको छैन भनेपछि म तपाईलाई लिंक त्यहाँ दिएको छु, तल डिस्क्रिप्सनमा लिंक छ। लिंकबाट गएर तपाईले डाउनलोड गरेर तपाईले गर्न सक्नुहुन्छ। र तपाईले यहाँनिरबाट चाहिँ अब तपाईले सब्स्क्राइब बटन मेरो नदेश म अलमा दबाउँछु। अलमा दबाएर मैले चाहिँ यहाँदेखि सब्स्क्राइब बटन मैले यो गर्छु। तपाईले देख्नुहुन्छ सब्स्क्राइब बटन मैले ल्याएँ। यो सब्स्क्राइब बटन हो। र यो सब्स्क्राइब बटन तपाईले देख्न सक्नुहुन्छ यो र यो तल्लो र माथिल्लो बराबर हुनुपर्छ। जुन त सब्स्क्राइब बटनको यो भाग छ तल्लो यो र यो भाग जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यो तलको भाग अनि यो माथिको भागको साइज चाहिँ यहाँनिर यो बराबर हुनुपर्छ। यहाँ चाहिँ लामो छोटो भएको छ। यो लामो छोटो भएको चाहिँ के गरेर काट्ने भनेपछि नर्मली यो माथिल्लो हो छ। यो माथिल्लो जुन तपाईले देख्नु भएको छ यो माथिल्लो भाग जुन देख्नु भएको छ नि यहीमा तपाईले ट्याप यसो दबाउनु भयो भने चाहिँ यो यस्तो देखिन्छ। र यसलाई यहाँनिर सिधै यहाँनिर लाउनुस्। यो त्यस्तो हातको यसले त सार्न मिल्छ। यसरी यहाँनिर सार्नुस् अनि यहाँनिर सारिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यसको बराबर बनाएर यसलाई चाहिँ काट्दिनुस्। काट्ने कसरी भनेपछि
तपाईँले त्यो पनि म सिकाउन गइरहेको छु। तपाईँले काट्न कसरी सक्नुहुन्छ त्यो पनि म तपाईँलाई सिकाउँछु। काट्नको लागि चाहिँ नर्मली तपाईँले यहाँनिर जुन माथि यहाँ कैँचीको चिन्ह देखाइरहेको छ, यो कैँचीको चिन्हमा तपाईँले यहाँ दबाउनुहोस्। कैँचीको चिन्हमा दबाइसकेपछि यहाँ क्लिक गर्नुभएको छ, यो राइट साइड हो यतापट्टिको, जुन तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको साइड राइट साइड हो, यतापट्टिको लेफ्ट साइड हो। त्यसको कारणले गर्दा म चाहिँ राइट साइड काट्ने हो, राइट साइडतिर मलाई लामो छ, त्यही भएर मैले ट्रिम राइट भनेर दबाउँछु। ट्रिम राइटमा दबाइसकेपछि यो दुइटै बराबर भयो है। अनि बराबर भइसकेपछि यसो कलर पहिले एउटै गर्नुपर्ने हुन्छ। जुन तपाईँले कलर देखिरहनु भएको छ होला, कलर अलग अलग कलर देखाएको छ होला, तपाईँको देख्न सक्नुहुन्छ। यहाँनिर पछाडि अर्को कलर देखेको छ र यहाँनिर अगाडि अर्को कलर देखेको छ। यो कलरलाई चाहिँ एउटै बढ्नुपर्छ पहिला चाहिँ। त्यो बढ्नको लागि सबभन्दा पहिला एउटै कलर बढ्नलाई चाहिँ हामीले चाहिँ अब यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ, जुन यहाँ तल एउटा यो सब्सक्राइबको बटन मैले जुन तल एड गरेको थिएँ, यो बटनमा तपाईँले दबाउनुहोस्। यो बटनमा यसरी तपाईँले दबाउनु भयो भनेपछि तपाईँले यहाँनिर तल यसरी सार्नुहोस्। जुन यहाँतिर यतापट्टि तपाईँले यो भागमा तपाईँले धेरै अप्सनहरू मिल्न सक्छ है। यहाँदेखि तल सार्नुहोस्। यहाँ तल सारेपछि तपाईँले भेट्नुहुन्छ एउटा कोर्मा की लेखेको एउटा एप भेट्नुहुन्छ। एप भन्दा अप्सन भेट्नुहुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ कोर्मा की लेखेको एउटा भेटेको छ। अनि यो कोर्मा कीमा तपाईँले दबाउनुहोस्। अनि कोर्मा कीमा दबाइसकेपछि तपाईँले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो भागलाई चाहिँ तपाईँले माथि यहाँ तपाईँले देख्नुभयो होला, यो भागलाई चाहिँ तपाईँले इनेबल गरिदिनुहोस्। इनेबल गरेपछि देख्न सक्नुहुन्छ कलर गायब भयो र दुइटैको कलर चाहिँ एउटै भयो। र एउटै भइसकिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कलर एउटै भएको छ। जुन तपाईँले पहिला यहाँनिर अलग अलग कलर देख्नु भएको थियो, यहाँ अलग कलर थियो र यहाँ बाहिर अर्को कलर भइरहेको थियो, र यहाँ चाहिँ अहिले दुइटैमा एउटै कलर देखेको छ। एउटै कलर देखिसकेपछि फेरि हामीले सब्सक्राइब बटन जुन तपाईँले हामीले यो बनाएको छौँ, यो सब्सक्राइब बटन जुन देख्न सक्नुहुन्छ तपाईँले, हामीले यो बनाएको यो तल्लो जुन यो एड गरेको छौँ, यो एड गरेकोमा फेरि यसमा दबाउँछौँ। योमा दबाएपछि योमा दबाएर हामीले यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँ इन एनिमेसन लेखेको छ। जुन तपाईँले देख्न सक्नुहुन्छ सबभन्दा माथिमा यहाँनिर इन एनिमेसन लेखेको छ। इन एनिमेसनमा दबाएर हामीले तपाईँले देख्न सक्छौँ साइड अप भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको साइड अप भन्ने लेखेको छ। जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँ साइड अप भनेर लेखेको छ। हामीले यो साइड अपमा क्लिक गर्छौँ है। साइड अपमा क्लिक गर्छौँ र यस्तो खालको सो गर्छ तपाईँकोमा आएर, साइड अप क्लिक गर्छ, यस्तो गर्छ। त्यसपछि तपाईँले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फेरि हामीले यहाँदेखि गएर योमा दबाउँछौँ र योमा दबाइसकेपछि यहाँबाट अलिकति ब्याक हुन्छु र अर्को तल त्यहाँदेखि अलिकति तल यहाँनिर आएर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आउट एनिमेसन लेखेको छ। यो आउट एनिमेसन लेखेमा हामीले यसरी आउट एनिमेसनमा दबाएपछि हामीले साइड अप इन एनिमेसन गराइदिउँ र साइड डाउन चाहिँ यहाँदेखि गर्नुपर्छ। हामीले यहाँ साइड डाउन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर लेखेको छ, साइड डाउन लेखेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर साइड डाउन लेखेको छ, म चाहिँ साइड डाउनमा गर्छु। र अब यहाँदेखि पेले गरेर देखाउँछु म तपाईँलाई कस्तो देखिएको छ। हेर त तपाईँले देख्न सक्नुहुन्छ यहाँ साइड अप भयो है। अनि यहाँदेखि साइड अब लास्ट इन बेला जस्तो लास्टमा जाने बेला यसरी गयो। र यस्तो भइसकिसकेपछि तपाईँले अब यहाँदेखि चाहिँ अब नर्मली तपाईँले अहिले बिचमा कता लिएर यहाँनिर रोक्नुहोस्। अनि यहाँ लिएर रोकेर तपाईँले फेरि आफ्नो यो लेयरमा जानुहोस्। जुन लेयर तपाईँले देख्न सक्नुहुन्छ यो लेयर हो, यो लेयरमा दबाउनुहोस्। यो लेयरमा दबाइसकिसकेपछि तपाईँले फेरि पुनः तपाईँले यहाँदेखि गएर माथि यो मिडिया लेखेको छ, यहाँ माथि मिडिया लेखेको छ, यो मिडियामा तपाईँले क्लिक गर्नुहोस्। मिडियामा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको च्यानलको लोगो के हो, तपाईँको च्यानलको लोगो कहाँनिर छ के छ, तपाईँले आफ्नो ग्यालेरीदेखि तपाईँले चाहिँ आफ्नो च्यानलको लोगो ल्याउनुहोस्। मैले चाहिँ मेरो च्यानलको लोगो चाहिँ म तपाईँले देख्न सक्नुहुन्छ, मैले यो एआर हो होइन, एक्टिभ राज मेरो लोगो, यसलाई मैले ल्याउँछु। यो लोगोलाई लिएर मैले यहाँनिर यस्तो सानो आफ्नो इच्छाले सानो ठुलो बनाएर यहाँ जस्तो गरेर मैले यहाँनिर कुनामा यसरी राम्रो तरिकाले यसलाई यहाँनिर राम्रो तरिकाले भएको छैन चाहिँ यसलाई मैले राम्रो तरिकाले यहाँनिर फिट गरिदिन्छु। तपाईँले पनि यसरी यहाँनिर यसरी फिट गर्नुहोस्, ठ्याक्क मिल्ने गरेर ठ्याक्क सक्दो ठ्याक्क देख्न सक्नुहुन्छ। तब मैले यसलाई फिट गरेँ र योमा पनि फेरि तपाईँले जस्तै गरेर सब्सक्राइब बटनमा गरे जस्तै गरेर फेरि योमा चाहिँ तपाईँले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँले टिक लगाएर देखाउँछु, तपाईँलाई बुझ्न गाह्रो हुन्छ। अनि म तपाईँले देखाउँछु जुन मैले अब लोगो पछाडि एड गरेको थिएँ, यो तलको लोगोको लाइन यो हो। यो लाइन योभन्दा दुईवटा लाइन धेरै छोटो छ। यो लाइनलाई बराबर पनि गराउने हो। योमा इन एनिमेसन आउट एनिमेसन पनि एड गर्नुपर्ने हुन्छ। र यसमा पहिले मैले इन एनिमेसन एड गर्छु, जुन तपाईँले तपाईँको आँखा अगाडि देख्न सक्नुहुन्छ। योमा क्लिक गरिसकिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यही लोगोमा क्लिक गर्ने। लोगोमा क्लिक गरिसकेपछि तपाईँले यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फेरि जुन तपाईँले देखिरहनु भएको छ यहाँ इन एनिमेसन लेखेको छ। यो इन एनिमेसनमा दबाएपछि तपाईँले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथिकोमा जे हालेको तल्लोमा पनि त्यही हाल्नुपर्छ। यसमा मैले साइड अफ हाल्छु, यसरी फोटो आउँछ। र यसरी फोटो आएपछि फेरि मैले यहाँदेखि ब्याक बटन दबाउँछु। ब्याक बटन दबाएपछि त्यसपछि तपाईँलाई मैले चाहिँ यहाँदेखि अब चाहिँ आउट एनिमेसन, अहिले तल तेस्रो नम्बरमा आउट एनिमेसन हुन्छ। यहाँदेखि मैले तपाईँलाई आउट एनिमेसनमा गर्छु। आउट एनिमेसनमा चाहिँ साइड डाउन गराउँछु। मैले साइड अप गरेको थिएँ, साइड डाउन गराउँछु।
अनि यो भागल चाहिँ हातको सहायताले चाहिँ सर खिचेर यतापट्टिसँग बराबर ल्याइदिन्छु अनि यो भागल चाहिँ यसरी खिचेर यहाँदेखि बराबर ल्याइदिन्छु। जो तपाईँले देख्न सक्नुहुन्छ यो भागल चाहिँ मैलेसँग बराबर गरिदिएँ अनि यसलाई पनि यहाँनिर बराबर यसरी गरिदिएको छु। अब हेरौँ त यो कस्तो पेले हुन्छ एकचोटि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ अगाडि हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ यस्तै फेले भएको छ। अब एउटा काम बाँकी छ कि जुन 95% काम भयो। अब 95मा चाहिँ 1% अब 5% काम चाहिँ यहाँनिर तपाईँ बाँकी छ। अब तपाईँले देख्न सक्नुहुन्छ आफ्नो च्यानलको नेम एड गर्नुपर्ने हुन्छ यहाँनिर। तपाईँले फेरि यहाँ लेयरमा जानुहोस्, लेयरमा गएपछि लेयरमा दबाउनुहोस्। लेयरदेखि तपाईँले चाहिँ लेयरमा गइसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ ट्याक्स भन्ने आएको हुन्छ। यो ट्याक्समा तपाईँले दबाउनुहोस्। ट्याक्समा दबाएपछि तपाईँले आफ्नो च्यानलको नाम देख्नुहोस्। जस्तै मैले लेख्छु मेरो नाम, अब म आफै लेख्छु मेरो चाहिँ तपाईँको नाम च्यानलको नाम जे हो तपाईँले त्यो लेख्छु। मैले यहाँ एक्टिभ राजा मैले मेरो च्यानलको नाम लेखेँ। लेखेपछि यसलाई यहाँनिर आफ्नो हिसाबले यहाँनिर सेट गर्नुहोस्। टक्क मिलाएको होस्, टक्क तपाईँले देख्दाखेरि टक्क मिलेको होस्। यो अलिकति मिलेन जुन तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति राम्रोसँग मिलाएर टक्क गर्नुहोस्। अनि तपाईँले यहाँदेखि यसो फन्ट चेन्ज गर्न चाहनुहुन्छ, राइटिङ चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर माथि फन्ट भन्ने एप हुन्छ, फन्ट भन्नेमा दबाउनुहोस्। फन्ट भन्नेमा दबाएर तपाईँले चाहिँ यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल थुप्रै धेरै फन्टहरू पाउँछ। तर मैले चाहिँ रोबोट मिडियम भन्ने यो सर्च चोइस गर्छु र यहाँनिर गर्छु। र योमा पनि तपाईँले यहाँ त फेरि त्यसै गरेर जुन त माथि त्यो फोन आफ्नो लोगोमा सब्सक्राइब बटनमा एनिमेसन लगाएको थियौँ, जुन हामी एनिमेसनमा गएको थियौँ पहिला। फेरि एनिमेसनमा जान्छु र म चाहिँ यहाँदेखि साइड अफ भन्नेमा दबाउँछु र फेरि त्यसपछि म आएर फेरि अर्कोचोटि फेरि आउट एनिमेसनमा जान्छु। जुन तपाईँले देख्न सक्नुहुन्छ आउट एनिमेसनमा आउट एनिमेसन यहाँनिर छ। आउट एनिमेसनमा जान्छु र आउट एनिमेसनमा गएपछि मैले चाहिँ साइड डाउन भन्ने यहाँनिर दबाउँछु र यो भागको पनि तपाईँले देख्न सक्नुहुन्छ। यो भाग तपाईँले देख्न सक्नु भएको छ। यो माथिको भागहरूभन्दा यो तलको भाग अलिक छोटो देख्नु भएको छ। तपाईँले यति देख्नु भएको छ, माथिको भाग चाहिँ यहाँदेखि यहाँसम्म लामो देख्नु भएको छ। र यसलाई पनि बराबर गर्नुपर्छ। तपाईँको हातको सहायताले तपाईँले ठ्याक्क सर यता सार्नुहोस्, यतापट्टि यसरी आउँछ अनि यसलाई चाहिँ यता सार्नुहोस्, यो पनि यतापट्टि जान्छ। अब तपाईँले यहाँ तपाईँको आँखा अगाडि देख्न सक्नुहुन्छ। अब म यहाँ प्ले गरेर देखाउँछु। सब्सक्राइबको लोगो चाहिँ सब्सक्राइब बटन चाहिँ तयार भयो कि भएन म तपाईँलाई प्ले गरेर देखाउँछु। तपाईँले देख्न सक्नुहुन्छ एकसाथ राम्रोसँग चलेको छ। एकसाथ चाहिँ माथि गएको छ, एकसाथ चाहिँ नाम चाहिँ तल पनि गएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो थियो सब्सक्राइब बटन बनाउने तरिका। गाइस नर्मली तपाईँको बटन सबै रेडी भइसकेपछि तपाईँले यहाँ सेभ गर्नको लागि चाहिँ तपाईँले यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यो भागमाथि तपाईँले देख्नु भएको छ होला है। यो भागमा तपाईँले टिक गरेर तपाईँले यहाँदेखि यहाँ टच गर्नुहोस्। यहाँ दबाएपछि तपाईँको आफ्नो मोबाइलको क्वालिटी अनुसार आफ्नो अनुसार चाहिँ एकछिन वेट गर्नु लाग्छ। तपाईँले यहाँदेखि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कथामा सेभ भनेर लेखेको छ। योमा दबाएर चाहिँ तपाईँले आफ्नो सेभ गर्न सक्नुहुन्छ। तपाईँको एड्स चल्न सक्छ, म एकछिन वेट गर्नु होला अनि सेभ हुन्छ। सेभ भइसकेपछि आफ्नो भिडियोमा हाल्नको लागि चाहिँ रेडी भएको हुन्छ है त गाइस। र त गाइस मेरो अर्को भिडियोमा अब भिडियोमा लाउने कसरी यो सब्सक्राइब बटन त्यो भिडियो लिएर आउनेछु। आइतबारको बसैमा त्यो भिडियो आउनेछ। तपाईँहरूले प्रतीक्षा गरेर बस्नुहोस्। बाइ बाइ गाइस।